नमस्कार मित्रहरू, आउनुहोस् र सबैभन्दा महान शिक्षकसँग भेट गर्नुहोस्। उहाँको नाम येशू हो। उहाँको बारेमा जान्नका लागि यो क्यासेटलाई ध्यान दिएर सुन्नुहोस्। जब तपाईले यो आवाजलाई सुन्नुहुन्छ, तब यस पुस्तकको पाना पल्टाउनुहोस्। चित्र नम्बर 1। यस चित्रमा तपाईहरूले येशूले मानिसहरूलाई परमेश्वरको बारेमा सिकाउँदै गर्नुभएको देख्न सक्नुहुन्छ। उहाँ एकमात्र सत्य परमेश्वर हुनुहुन्छ, जसले हामीहरू सबैलाई बचाउनुभयो। येशू परमेश्वरबाट आउनुभएको हो। उहाँलाई परमेश्वरको बारेमा सबै कुरा थाहा छ। मानिसहरूले पाप गरेका कारण र दुष्ट मार्गमा हिँडेका कारण उनीहरू परमेश्वरदेखि अलग भए तापनि परमेश्वरले सबैलाई माया गर्नुहुन्छ। हामीले परमेश्वरलाई फेरि कसरी चिन्न सक्छौं भन्ने कुरा सिकाउनका लागि नै येशू आउनुभएको हो। सुन्दै गर्नुहोस्, म तपाईहरूलाई येशूले मानिसहरूलाई के कुराहरू सिकाउनुभयो सो बताउने छु। तब तपाईले पनि सत्य र जीवित परमेश्वरको बारेमा जान्न सक्नुहुनेछ। चित्र नम्बर 2। येशूले यस चित्रमा भएका 2वटा घरहरूका बारेमा एउटा दृष्टान्त बताउनुभयो। यी 2 घरहरूमध्ये एउटा चाहिँ चट्टानमाथि बनाइएको थियो। यस घरको जग असाध्यै बलियो थियो। त्यसैले जब पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, त्यसले त्यो घरलाई ढाल्न सकेन। तर अर्को घर बालुवामाथि बनाइएको थियो। अनि यस घरको जग बलियो नभएको कारण जब पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, त्यसले त्यो घरलाई सजिलै बगाएर लग्यो। हामीहरूले पनि हाम्रो जीवन एउटा बलियो जगमाथि बसाल्नुपर्छ। हाम्रो बलियो जग चाहिँ येशूका शिक्षाहरू हुन्। यदि हामीहरूले उहाँका शिक्षाहरू पालन गर्यौं भने हाम्रो जीवनमा दुःख कष्टको समय आउँदा पनि हामी बलियो हुन्छौं। शैतानले पनि हामीहरूलाई नाश गर्न सक्दैन। चित्र नम्बर 3। तपाईले अँध्यारोमा बत्तीलाई के गर्नुहुन्छ? यस चित्रमा एकजना मानिसले आफूसँग भएको बत्तीलाई कोठामा भएका अरू मानिसहरूले पनि अँध्यारोमा देख्न सकुन् भनी माथि उचालिरहेको छ। तर त्यो दोस्रो मान्छे मूर्ख छ। उसले आफूसँग भएको बत्तीलाई डालो मुनि लुकाइराखेको छ। येशू संसारको ज्योति हुनुहुन्छ। उहाँले हामीलाई परमेश्वरसम्म पुग्ने बाटो देखाउनुहुन्छ। जब हामी उहाँका वचनहरू पालन गर्दछौं, अरूले हामीमा परमेश्वरको ज्योति देख्न सक्छन्। येशूले भन्नुभयो, तिमीहरूको ज्योति मानिसहरूका सामु चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हामीहरूले आफूसँग भएको परमेश्वरको ज्योतिलाई लुकाउनु हुँदैन, तर अरूलाई येशूको बारेमा सुनाउनु पर्छ। तब तिनीहरूले पनि परमेश्वर कहाँ पुग्ने बाटोको बारेमा जान्न सक्नेछन्। चित्र नम्बर 4। यस चित्रमा हेर्नुहोस् त, एक रात एक रोमी मानिसले अर्को एक यहुदी मानिसलाई बेस्सरी पिट्दैछन्। ती मानिसले त्यस मानिसको जिउबाट उसको लुगा पनि खोसेका छन्। अब त्यस मानिसले के गर्नुपर्छ होला त? येशूले मानिसहरूलाई भन्नुभयो, यदि कुनै मानिसले तिम्रो खराबी गर्छ भने
त्यसको बदला त्यस मानिससँग नलेऊ। त्यसले तिम्रो एउटा गालामा चड्काउँछ भने अर्को गाला पनि थापिदेऊ। यदि त्यसले तिम्रो कमिज माग्छ भने उसलाई तिम्रो खास्टो पनि दिइहाल। हामीलाई खराबी गर्नेहरूको विरुद्ध हामीले बदलाको भावना राख्नु हुँदैन, किनभने परमेश्वर भन्नुहुन्छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। परमेश्वरले खराबी गर्नेहरूसँग यस संसारमै अथवा मृत्युपछि बदला लिनुहुनेछ। तर उहाँले हामीलाई उनीहरूले गरेका खराबीको बदलामा भलाइ गर्न सिकाउनुहुन्छ। चित्र नम्बर 5। यस चित्रमा तपाईहरूले दुईजना मानिसहरूलाई परमेश्वरसँग प्रार्थना गर्दै गरेको देख्न सक्नुहुन्छ। ती दुई मध्ये एकजना सडकको किनारमा उभिएर लामो लामो प्रार्थनाहरूलाई दोहोर्याउँदैछ। ऊ चाहिँ मानिसहरूले उसलाई देखोस् र उसको प्रशंसा गरोस् भन्ने चाहन्छ। परमेश्वरले यस प्रकारको प्रार्थनाको उत्तर दिनुहुन्न। येशूले भन्नुभयो, तर तिमी जब प्रार्थना गर्दछौ त्यस बेला तिम्रो भित्री कोठाभित्र पस र ढोका थुनेर गुप्तमा बसेका तिम्रा पितालाई प्रार्थना गर। गुप्तमा देख्ने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। परमेश्वरले हामीलाई के कुराको आवश्यकता छ सो जान्नुहुन्छ। हामीहरूले उहाँलाई सधैँभरि एउटै कुराहरू भनिरहनु पर्दैन। हामीले प्रार्थनामा परमेश्वरको आराधना गर्नुपर्छ अनि अरूको लागि पनि उहाँसँग अन्तर्विन्ती गर्नुपर्छ। सबभन्दा पहिले हामीले उहाँसँग आफूले गरेका भुलहरूको लागि क्षमा माग्नुपर्छ र हामीलाई शैतान र दुष्ट कुराहरूदेखि जोगाउनको लागि बिन्ती गर्नुपर्छ। चित्र नम्बर 6। भर्खरै बिउ छरेको एउटा खेतमा केही दुष्ट मानिसहरूले सामाको बिउ पनि छरेछन्। ती मानिसहरू त्यस खेत धनीका दुश्मन थिए। अब त्यस खेतका धनीले सामाको बिउलाई अरू बिउहरूबाट अलग गर्न सकेन, किनकि यसो गर्दा कतै अरू असल बिउहरू पो नष्ट हुने हो कि भन्ने उसलाई डर लागेको थियो। त्यसैले उसले फसलको समयसम्म पर्खने निर्णय गर्यो। जब फसल तयार भयो उसले असल असल बालीलाई एकापट्टि छुट्यायो अनि सामालाई एक ठाउँमा जम्मा गरेर आगोमा जलाइदियो। मित्रहरू, शैतानले पनि यस संसारमा हामीहरू बीच यस्तै दुष्ट मानिसहरूलाई हालिदिएको छ। जब समय पुरा हुनेछ येशू फर्केर फेरि आउनुहुनेछ। उहाँले परमेश्वरका आज्ञा पालन गर्नेहरूलाई र सबै प्रकारका दुष्ट काम गर्नेहरूलाई अलग अलग गरी छुट्याउनुहुनेछ अनि आफ्नाहरूलाई येशूले आफूसँगै सदाको लागि रहन स्वर्ग लैजानुहुनेछ। तर दुष्टहरूलाई शैतानसँगै नरकको आगोमा फालिदिनुहुनेछ। चित्र नम्बर 7। एक दिन केही मानिसहरूले आफ्ना केटाकेटीहरूलाई येशू कहाँ ल्याए। येशूले परमेश्वरसँग तिनीहरूका निम्ति प्रार्थना गरिदिनु भएको तिनीहरू चाहन्थे। तर येशूका चेलाहरूले ती केटाकेटीहरूलाई त्यहाँबाट धपाउन चाहन्थे। यो देखेर येशू चेलाहरूसँग खुसी हुनु भएन र तिनीहरूलाई भन्नुभयो, बालकहरूलाई म कहाँ आउनदेखि नरोक, किनभने स्वर्गको राज्य यस्तैहरूको हो। म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरू बदलिएर साना बालक बालिकाहरू जस्ता भएनौ भने कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ। यसको अर्थ जसले यी बालबालिकाहरू जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा ठूला हुनेछ। चित्र नम्बर 8। येशूले यो दृष्टान्त भन्नुभयो। एकजना मानिसको 100 भेडा थियो। तीमध्ये एउटा भेडा घुम्दै जाँदा कतै छोडियो। यसैले मानिसले आफ्ना 79 भेडाहरू छोडेर हराएको त्यस एउटा भेडाको खोजी गर्न निस्क्यो।
जब उसले हराएको त्यस भेडालाई भेटायो तब आफूसँग भएको 79 भेडाहरूको लागि भन्दा पाइएको त्यस एउटा भेडाको लागि बढी खुसी भयो। यस्तै प्रकारले परमेश्वर पनि हामीमध्ये कुनै एकजना पनि शैतानको बाटोमा लागेर उहाँबाट टाढा भई हराएको चाहनुहुन्न। येशू हाम्रो असल गोठालो हुनुहुन्छ, किनभने उहाँ परमेश्वरदेखि हराएका मानिसहरूलाई खोज्न र बचाउन आउनुभयो। चित्र नम्बर 9। एकजना नोकरले राजालाई धेरै ठुलो रकम फर्काउन सकेको थिएन। राजाले त्यस नोकरलाई दास हुनको लागि बेच्न हुकुम गरे। त्यस नोकरले राजासँग दयाको लागि बिन्ती गर्यो र राजाले उसलाई दया देखाए। राजाले उसको सबै ऋण माफ गरेर उसलाई छोडिदिए। त्यही नोकरले उससँगै काम गर्ने अर्को एक नोकरलाई बाटोमा भेट्यो। त्यस नोकरले पहिलो नोकरसँग थोरै मात्र रकम ऋण लिएको थियो, तर फर्काउन भने सकेको थिएन। त्यस अधन्यवादी नोकरले अर्को नोकरको घाँटी निमोठेर उसलाई झ्यालखानामा हालिदियो। अरू नोकरहरूले पछि गएर सबै कुराहरू राजालाई भनिदिए। राजा यो सुनेर असाध्यै रिसाए र त्यस नोकरलाई बोलाएर भने, ए दुष्ट नोकर, तैले मसँग बिन्ती गरेको हुनाले मैले तँलाई तेरो सब ऋण माफ गरिदिएँ। जस्तो मैले तँमाथि दया गरेँ, तैले पनि तेरो साथीमाथि दया गर्नुपर्ने थिएन र? तब राजाले त्यस अधन्यवादी नोकरलाई सधैँको लागि झ्यालखानामा हालिदिए। मित्रहरू, परमेश्वरले हामीहरूले गरेका सबै अधर्महरूलाई क्षमा गर्नुहुन्छ, तर हामीहरूले पनि हाम्रा विरुद्ध खराबी गर्नेहरूलाई क्षमा गर्नुपर्छ। चित्र नम्बर 10। यी काम गर्ने मानिसहरू आफ्ना आफ्ना ज्याला थाप्न आएका हुन्। यी मध्ये सबैभन्दा पहिले आफ्नो ज्याला पाउने व्यक्ति काम गर्नका लागि सबैभन्दा पछि आएका थिए। उसले अरूले भन्दा थोरै काम गरेको थियो, तर काम लगाउने मालिक असल अनि दयालु थियो। उसले त्यस कामदारलाई एक दिनभरिको कामको ज्याला दियो। एकजना अर्को कामदारले आधा दिन मात्रै काम गरेको थियो, तर प्रत्येकले बराबर रूपमा ज्याला पाए। यो देखेर त्यो व्यक्ति जसले दिनभरि काम गरेको थियो गएर मालिकसँग आपत्ति जनायो, किनकि उसले बढी ज्याला चाहन्थ्यो। त्यस मालिकले उसलाई भन्यो, साथी, मैले तिमीलाई ठगेको छैन। तिमी सुरुमा त्यति नै ज्यालामा काम गर्न राजी भएका थियौ। मेरो पैसालाई कसरी चलाउनु पर्छ त्यसको अधिकार मसँग छ। के तिमी त्यस व्यक्तिप्रति म उदार भएकोमा रिस गर्छौ? चित्र नम्बर 11। येशूले फेरि 10 जना स्त्रीहरूको बारेमा यो दृष्टान्त बताउनुभयो। ती सबैजना विवाहको भोज सुरु हुने प्रतीक्षामा थिए। अचानक मध्यरातमा भोजको निम्तो दिने दुलाहा आइपुगे। तिनीहरूमध्ये 5 जना स्त्रीहरू पहिलेदेखि नै दुलाहालाई भेट्नका लागि तयारीका साथ थिए। तिनीहरूले आफ्ना आफ्ना बत्ती बाले र दुलाहासँग भोजमा गए। तर बाँकी 5 जना स्त्रीहरू मूर्ख थिए। तिनीहरूको साथमा बत्तीमा राख्ने तेल थिएन। तिनीहरूलाई तेल किन्नका लागि पसलमा जानुपर्ने भयो। तर जब तिनीहरू तेल किन्नका लागि बाहिर गए, त्यस बेला ढोका बन्द भयो। तिनीहरू फर्केर आउँदा ढोका बन्द भइसकेको देख्दा तिनीहरू ढोकामा उभिएर कराउन थाले, प्रभु प्रभु, हामीलाई भित्र आउन दिनुहोस्। तर भित्रबाट दुलाहाले जवाफ दिए, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिन। मित्रहरू, येशू अहिले स्वर्गमा हुनुहुन्छ, तर एक दिन उहाँ फेरि फर्केर आउनुहुन्छ। हामी जान्दैनौँ
उहाँ कहिले आउनुहुन्छ, तर हामी उहाँलाई भेट्न तयार रहनुपर्छ, किनकि उहाँ फेरि आउनुहुँदा आफ्नाहरूलाई उहाँले आफूसँगै स्वर्गमा लैजानुहुनेछ। तर धेरैजना चाहिँ बाहिर नै छोडिनेछन्। चित्र नम्बर 12। येशू ख्रीष्टको पुनर्आगमनका लागि कसरी हामीहरू आफैलाई तयार राख्न सक्छौं त? यस चित्रमा भएको महत्त्वपूर्ण व्यक्ति भर्खरै मात्र घर फर्केका छन्। आफू बाहिर गएको बेला आफ्नो पैसाको हेरविचार उनका आफ्ना नोकरहरूले गरेका थिए। नोकरहरूमध्ये 2 जनाले आफ्ना जिम्मामा छोडेको पैसालाई लगानी गरे र अझै बढी बनाए। जब उनीहरूका मालिक घर फर्के, उनले ती 2लाई इनाम दिए। तर तेस्रो नोकरले मालिकले आफ्नो जिम्मामा छोडेको पैसालाई जमिनमा गाडेर लुकाइराखे। त्यसैले त्यसबाट उसले केही कमाउन सकेन। यो सुनेर त्यो अल्छी नोकरदेखि मालिक असाध्यै रिसाए। त्यसैले त्यस मालिकले त्यो नोकरलाई आफ्नो घरबाट निकालिदिए। येशू आफू फर्केर नआउन्जेल हामी उहाँको निम्ति काम गरिरहेको चाहनुहुन्छ। हामीले अरूहरूलाई माया गर्नुपर्छ र आवश्यक परेको बेलामा सहायता गर्नुपर्छ। साथै उनीहरूलाई परमेश्वरको बारेमा सिकाउनुपर्छ। तब येशूले भन्नुहुनेछ, स्याबास असल र इमान्दार सेवक, आऊ र मालिकसँगै खुसी हौ। येशूले मानिसहरूलाई परमेश्वरको बारेमा सिकाउनुभयो, तर साथसाथै उहाँले मानिसहरूलाई आफूसँग भएको परमेश्वरको शक्ति पनि देखाउनुभयो। चित्र नम्बर 13। धेरै वर्ष अघि इजरायलमा एकजना मानिस थिए। उनको नाम बप्तिस्मा दिने यूहन्ना थियो। उनले मानिसहरूलाई आफ्ना दुष्ट मार्गहरूबाट फर्केर एकमात्र सत्य परमेश्वरको आराधना गर्नुपर्छ भन्ने चेतावनी दिन्थे। जतिले यूहन्नाको कुरामा विश्वास गरे तिनीहरूलाई उनले पानीको बप्तिस्मा दिए। यो सब तिनीहरू आफ्ना पापदेखि शुद्ध हुन चाहन्छन् भन्ने कुराको चिन्ह थियो। हरेक कुरा जसले परमेश्वरलाई दुखी तुल्याउँछ त्यही नै पाप हो। यूहन्नाले यो पनि भने, म पछि एकजना आउनुहुनेछ जो मभन्दा शक्तिमान हुनुहुन्छ। उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। तब येशू यूहन्ना भएको ठाउँमा आउनुभयो। उहाँले कहिल्यै पनि पाप गर्नुभएको थिएन, तापनि उहाँले बप्तिस्मा लिन चाहनुभयो। जसै येशू पानीबाट बाहिर निस्कनुभयो, एउटा अचम्मको घटना घट्यो। परमेश्वरको पवित्र आत्मा एउटा ढुकुरको रूपमा येशूमाथि आएर बस्नुभयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म खुसी छु। चित्र नम्बर 14। येशू मानिसहरूले आफूलाई सहायता गरून् भन्ने चाहनुहुन्थ्यो। उहाँ तिनीहरूले आफूबाट परमेश्वरको बारेमा सिकेर अरू मानिसहरूलाई पनि बताएको चाहनुहुन्थ्यो। एक दिन येशू समुद्रको किनारमा घुमिरहनु भएको बेला उहाँले 4 जना माछा मार्ने मछुवाहरूलाई देख्नुभयो। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीलाई मानिसहरू पक्रने जालहारी बनाउनेछु। त्यसै बखत तिनीहरूले आफ्ना आफ्ना जालहरू छोडेर येशूको पछि लागे। उहाँले अरू 8 जना मानिसहरूलाई पनि चुन्नुभयो। अब यी 12 जना मानिसहरू
येशूको विशेष चेलाहरू भए। येशूका चेलाहरूले येशूले गर्नुभएका आश्चर्य कर्महरू देखे र येशू परमेश्वरबाट आउनुभएको रहेछ भन्ने कुरा थाहा पाए। यदि हामी येशूका आज्ञाहरू पालन गर्छौं र उहाँलाई पछ्याउँछौं भने हामीहरू पनि उहाँ परमेश्वरबाटै आउनुभएको हो भन्ने कुरा थाहा पाउनेछौं। चित्र नम्बर 15। एक दिन कुष्ठरोग लागेको एकजना मानिस येशू कहाँ आयो। उसले येशूको अगाडि आफ्नो घुँडा टेकेर भन्यो, यदि तपाईँले चाहनुभयो भने मलाई शुद्ध पार्न सक्नुहुन्छ। अरू मानिसहरू त्यस कुष्ठरोगीको नजिक जान डराउँथे, तर येशू त्यस मानिसप्रति दयाले भरिनुभयो अनि येशूले त्यस मानिसलाई छोएर भन्नुभयो, म इच्छा गर्दछु तिमी शुद्ध भइजाऊ। त्यो मानिस त्यति नै बेला निको भइहाल्यो। ऊ यति साह्रो खुसी भयो कि गएर सबैलाई यो कुरा बताउन लाग्यो। मित्रहरू, हाम्रा पापहरू पनि कुष्ठरोग जस्तै हो। यसले हामीलाई परमेश्वरदेखि अलग गर्दछ। तर यदि हामी येशू कहाँ आउँछौं भने उहाँले हामीलाई हाम्रा सबै पापहरूदेखि शुद्ध पार्न सक्नुहुन्छ। चित्र नम्बर 16। येशू एउटा घरभित्र हुनुहुन्थ्यो। उहाँ मानिसहरूलाई परमेश्वरको बारेमा सिकाउँदै हुनुहुन्थ्यो। त्यही समय केही मानिसहरूले एकजना पक्षघाती मानिसलाई येशू कहाँ ल्याए, तर धेरै भिड भएको कारणले उनीहरू भित्र पस्न सकेनन्। त्यसैले उनीहरू छानामा चढे अनि त्यहाँ एउटा प्वाल बनाएर त्यस बिरामी मानिसलाई तल ओह्राले। येशूले त्यस बिरामी मानिसलाई भन्नुभयो, मेरो छोरो, तिम्रा पापहरू क्षमा भएका छन्। यो सुनेर केही यहुदी धर्मगुरुहरू येशूसँग साह्रै रिसाए। तिनीहरूले भने, पाप क्षमा गर्ने अधिकार त एक परमेश्वरसँग मात्र छ। तिनीहरू येशू परमेश्वरबाट आउनुभएको हो भनी विश्वास गर्दैनथे। अनि येशूले त्यस बिरामी मानिसलाई भन्नुभयो, उठ, तिम्रो खाट उठाऊ र तिम्रो घरमा हिँडिहाल। त्यो मानिस त्यति नै बेला निको भयो। हामीहरू पनि यसरी बिरामी हुँदा निको हुन चाहन्छौँ। तर यो भन्दा त येशूले हाम्रा सबै पापहरू क्षमा गर्नुभएको असल छ र उहाँमा हामीले अनन्त जीवन पाउन सक्नेछौँ। चित्र नम्बर 17। यहाँ हामी येशूलाई यहुदी धर्मगुरुहरूको साथमा देख्छौँ। त्यो दिन हप्ताको एक विशेष दिन थियो, जुन दिन यहुदीहरूले परमेश्वरको आराधना गर्दथे। उनीहरूको व्यवस्था र नियम अनुसार कसैले पनि यो दिनमा काम गर्दैनथे। त्यहाँ एकजना एउटा हात सुकेको मानिस थियो। ती यहुदीहरूले येशूले त्यस मानिसलाई निको पार्नुहुन्छ कि हुन्न रहेछ भनी हेरिरहेका थिए। येशूले मानिसहरूको वास्ता गर्नुहुन्थ्यो, तर ती धर्मगुरुहरूले गर्दैनथे। ती मानिसहरू कहिले येशूले नियम भङ्ग गर्नुहुन्छ र उहाँलाई मारौँ भन्ने मौका हेरेर पर्खिरहेका थिए। येशूले ती धर्मगुरुहरूलाई सोध्नुभयो, हाम्रो नियमले आजको दिन के गर्न छुट दिन्छ? सहायता गर्नु कि मानिसको हानि गर्नु? ती यहुदीहरूले केही जवाफ दिएनन्। येशूले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात सोझो पार। अनि त्यसले आफ्नो हात सोझो पार्यो र त्यसको हात निको भयो र बलियो भयो। मित्रहरू, हामीहरूले परमेश्वरको आराधना गर्नुपर्छ, तर साथसाथै अरूहरूको पनि वास्ता गर्नुपर्छ। चित्र नम्बर 18। येशू र उहाँका चेलाहरू एउटा डुङ्गामा चढेर समुद्रको पारीपट्टि जाँदै हुनुहुन्थ्यो। अचानक समुद्रमा एउटा भयानक आँधी आयो।
आँधीले गर्दा समुद्रको पानी डुङ्गामा पस्न थाल्यो र केही छिनमा डुङ्गा पानीले भरियो र डुब्न थाल्यो। येशू डुङ्गाको पछिल्लो भागमा मस्त निदाइरहनु भएको थियो। उहाँका चेलाहरूले उहाँलाई यसो भन्दै बिउझाए, गुरुज्यू, गुरुज्यू, हामी नष्ट हुन लाग्यो भन्ने के तपाईँलाई थाहा छैन? तब उहाँ बिउझनुभयो र बतासलाई हप्काउनुभयो र समुद्रलाई भन्नुभयो, रोकिजा, शान्त हो। त्यसै बेला बतास थामियो र चारैतिर सुनसान भयो। अनि उहाँले चेलाहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिनीहरू साह्रै डराएर आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। मित्रहरू, येशूसँग सबै सृष्टिमाथि अधिकार र शक्ति छ। हामी उहाँमा भरोसा गरौँ र नडरौँ। चित्र नम्बर 19। यस भिडको बीचमा उभिएकी स्त्री विगत 12 वर्षदेखि बिरामी थिइन्। तिनलाई थाहा थियो कि येशूले चाहनुभयो भने तिनलाई निको पार्न सक्नुहुन्छ। तर तिनलाई येशू कहाँ जान डर लाग्यो। तिनले आफैलाई भनिन्, मैले उहाँको लुगाको एक छेउ मात्र छोएँ भने पनि म निको हुनेछु। त्यसैले त्यस स्त्रीले भिडको पछिल्तिरबाट आएर येशूको लुगालाई छोइन्। अनि तुरुन्तै तिनको रोग निको भयो र तिनी ठिक भइन्। येशूलाई आफूबाट शक्ति बाहिर निस्केको झट्टै थाहा भयो। अनि भिडमा पछिल्तिर फर्केर भन्नुभयो, कसले मेरो लुगा छोयो? येशूको वरिपरि मानिसहरूको ठूलो भिड थियो। तर येशूले तिनलाई खोज्दै हुनुहुन्छ भन्ने त्यस स्त्रीलाई थाहा भएपछि डरले काम्दै आएर घोप्टो परी र उहाँलाई सबै सत्य कुरा बताइदिन्। अनि उहाँले तिनलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ। यस संसारमा धेरै मानिसहरू छन्, तर येशूले ती सबैलाई चिन्नुहुन्छ र उनीहरूको वास्ता गर्नुहुन्छ। उहाँले तपाईको पनि वास्ता गर्नुहुन्छ। चित्र नम्बर 20। याइरस एकजना महत्त्वपूर्ण व्यक्ति थिए। एक दिन उनकी छोरी असाध्यै बिरामी भइन्। त्यसैले उनले येशूलाई आएर आफ्नी छोरीलाई निको पार्न अनुरोध गरे। तर येशू त्यहाँ आइपुग्न अघि नै तिनको मृत्यु भयो। येशूले याइरसलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। वरिपरि सबै मानिसहरू रुँदै बिलाप गरिरहेका थिए। तर येशूले ती सबैलाई त्यहाँबाट हटाउनुभयो। उहाँले याइरस र उनकी पत्नीलाई मृतक बालिकालाई सुताइराखेको कोठाभित्र लैजानुभयो। अनि येशूले त्यस बालिकाको हात समातेर भन्नुभयो, बालिका, म तिमीलाई भन्दछु, उठ। अनि तुरुन्तै तिनी जुरुक्कै उठिन् र हिँडडुल गर्न लागिन्। र तिनका आमा बाबुले तिनलाई केही खानेकुरा दिए। येशूसँग मृत्युमाथि पनि शक्ति छ। उहाँलाई विश्वास गर्ने र पछ्याउनेहरूलाई मृत्युदेखि डराउन पर्दैन। चित्र नम्बर 21। एक दिन एउटी विदेशी स्त्री येशू कहाँ आइन्। तिनकी छोरीलाई दुष्ट आत्माले सताइरहेको थियो। तिनी येशू कहाँ आएर ती दुष्ट आत्माहरूलाई आफ्नी छोरीबाट निकालिदिन बिन्ती गरिन्। येशू यहुदीहरूका माझ जन्मनु भएको हुनाले यहुदीहरूकै सहायताको लागि आउनुभएको थियो। के उहाँले आफ्ना मानिसहरूभन्दा अघि विदेशीहरूलाई सहायता गर्नुपर्ने थियो? यो त आफ्ना छोराछोरीहरूलाई भोकै राखेर तिनीहरूका खाना कुकुरको अगाडि राखे जस्तै हुन्छ। तर त्यस स्त्रीले येशूलाई भनिन्, हो प्रभु, तर कुकुरले पनि त केटाकेटीहरूको टेबल मुनि खसेका टुक्राहरू खान्छन्। येशूले तिनलाई भन्नुभयो, तिमीसँग म प्रति ठूलो भरोसा रहेछ। जाऊ
तिमीले भनेको जस्तै हुनेछ। तब त्यस स्त्री घर फर्किन्। जब तिनी घरमा पुगिन् त्यस बेलासम्म दुष्ट आत्माले उसकी छोरीलाई छोडिसकेको रहेछ। येशूले हरेक जाति र समुदायका मानिसहरूलाई प्रेम गर्नुहुन्छ र उनीहरूलाई सहायता गर्नुहुन्छ। हामीले पनि उहाँमाथि भरोसा राखेको र शैतानका शक्तिहरूबाट छुटकारा पाएको उहाँ चाहनुहुन्छ। चित्र नम्बर 22। केही मानिसहरूले एकजना मानिसलाई येशू कहाँ ल्याए। त्यस मानिस जन्मैदेखि बहिरा थियो र राम्रोसँग बोल्न पनि सक्दैन थियो। येशूले त्यस मानिसको कानमा आफ्ना औँला लगाउनुभयो र उसको जिब्रोलाई छुनुभयो। त्यसपछि उहाँले स्वर्गतिर फर्केर लामो सास लिएर त्यसलाई भन्नुभयो, खोली जा। अनि त्यसका कान खोलिए र त्यो सफासँग बोल्न सक्ने भयो। यो देखेर वरिपरिका मानिसहरू छक्क परे र भने, उहाँले सबै कुरा असल गर्नुभएको छ। उहाँले बहिरोलाई सुन्ने र लाटोलाई बोल्ने तुल्याउनुहुन्छ। येशूले हाम्रा बहिरा कानहरूलाई पनि खोल्न सक्नुहुन्छ। त्यसैले हामीहरू उहाँका वचनलाई सुन्ने र बुझ्ने कोसिस गरौँ। तब हामीहरू पनि उहाँको प्रशंसा गर्न सक्नेछौँ। चित्र नम्बर 23। एकपल्ट येशूले एकजना अन्धा मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनुभयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्नो हात राखेर त्यसलाई सोध्नुभयो, के तिमी केही देख्दछौ? त्यस मानिसले अलिअलि देख्न थाल्यो र भन्यो, हो प्रभु, म त मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्दछु। तब येशूले फेरि त्यसका आँखामा हात राख्नुभयो। त्यसले येशू र वरिपरि भएका सबैलाई सफासँग देख्न सक्यो। मित्रहरू, शैतानले हाम्रो आत्मालाई अन्धा बनाइदिन्छ र हामी येशू सम्बन्धी सत्यतालाई देख्न सक्दैनौँ। तर हामीले येशूसित हाम्रा आत्मिक आँखाहरू खोलिदिनको लागि बिन्ती गर्नुपर्छ। तब हामीहरू पनि उहाँ र उहाँका सत्यतालाई जान्न सक्नेछौँ। चित्र नम्बर 24। एकजना मानिसले आफ्नो छोरालाई येशू कहाँ ल्यायो। त्यस ठिटालाई दुष्ट आत्माले सताएको थियो। त्यस दुष्ट आत्माले त्यस ठिटालाई जहाँ फेला पार्यो त्यही पछार्थ्यो अनि सधैँ त्यसलाई विनाश गर्ने कोसिस गर्थ्यो। जब ती दुष्ट आत्माले येशूलाई देख्यो तब तिनीहरूले त्यस ठिटालाई कक्र्या कुक्रुक्कै पार्यो र ऊ भुइँमा पछारिएर फिँच काट्दै लडीबडी गर्न थाल्यो। उसको बुवाले कराएर येशूलाई भन्यो, यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने हामीमाथि दया गरी उपकार गर्नुहोस्। येशूले तिनलाई भन्नुभयो, परमेश्वरमा विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ। तब येशूले त्यस दुष्ट आत्मालाई हकारेर भन्नुभयो, ए लाटो र बहिरो आत्मा, म तँलाई हुकुम गर्छु, त्यस ठिटोबाट निस्केर आइज अनि फेरि कहिल्यै त्यसभित्र नपस। अनि चिच्याएर त्यस दुष्ट आत्मा बाहिर निस्क्यो र फेरि त्यस ठिटालाई आक्रमण गरेन। येशूसँग सबै आत्माहरू, देवदेवताहरू, यस संसार तथा आउने संसारमाथि शक्ति र अधिकार छ। यस घटनाको केही समयपछि यहुदी धर्मगुरुहरूले येशूलाई मारे। तर यो समयमा झन् येशूले सबैभन्दा ठुलो आश्चर्य कर्म गर्नुभयो। उहाँ मृत्युबाट जीवित भई उठ्नुभयो। त्यसैले उहाँले शैतान अर्थात् मृत्युलाई सदाको लागि पराजित गर्नुभयो। किनकि येशू साँच्चै नै एक सत्य परमेश्वर हुनुहुन्छ।